नमस्कारम म अभ्यग्रह योगी आजको यो भिडियोमा हामी जान्नेछौँ कसरी हामीले घिउ घिउकुमारीको पोइजनलाई बाहिर निकाल्न सक्छौँ विषलाई बाहिर निकाल्न सक्छौँ कुमारीमा पनि एउटा विष हुने गर्छ जसलाई हामी ननिकालिकन यदि हामी युज गर्छौँ यसको भित्रको जुन लेदो हुन्छ त्यसलाई अनुहारमा लगाउँछौँ कपालमा लगाउँछौँ अथवा कुनै पनि चिजमा प्रयोग गर्छौँ खान्छौँ भित्रको हामी लेदो निकालेर खान्छौँ हामी सुगर हुँदाखेरि यो भित्रको लेदो खाने पनि गर्छौँ यदि हामी घिउकुमारी खान्छौँ केही पनि त कुरामा हामी घिउकुमारीलाई युज गर्छौँ भने हामीले यसको पोइजन झिक्नु एकदमै ज्यादा आवश्यक हुन्छ जब तपाईँ घिउकुमारी चुन्नुहुन्छ अथवा काट्नुहुन्छ तब यो अन्तिममा यहाँ लास्टमा तपाईँले हेर्न सक्नुहुन्छ एउटा पहेँलो खालको यस्तो पदार्थ निक्लिन्छ हेर्न सक्नुहुन्छ पहेँलो हुन्छ यसलाई हामीले राम्ररी झरिसक्न दिनुपर्छ यो चाहिँ हाम्रो शरीरको लागि हाम्रो स्वास्थ्यको लागि हाम्रो अनुहारको लागि छालाको लागि एकदमै ज्यादा नराम्रो हुन्छ त्यसैले यसलाई हामीले रिमुभ गर्ने यसलाई रिमुभ गर्नको लागि हामीले तल थोरै कट गर्ने कट गरेर चाहिँ हामीले यसरी नै उँधोतिर चाहिँ यो काटेको जुन चोट छ त्यसलाई चाहिँ उँधोतिर पारेर हामीले केही केही बेर राखिदिने र यो सब पोइजन बाहिर निक्लिसके पछाडि यो पहेँलो झर्न छोडिसके पछाडि यो पहेँलो पदार्थ झर्न छोडिसके पछाडि कमसेकम पनि झर्न छोडे पनि तपाईँले एक घन्टासम्म चाहिँ यसलाई यसरी नै राख्नु होला जब यो पोइजन बाहिर निक्लि सक्छ तब मात्र तपाईँले यसलाई युज गर्नु होला नत्र तपाईँको अनुहारमा अनेक प्रकारका फोकाहरू निक्लिन सक्छ तपाईँको जुन स्किन छ त्यो ड्राई हुनसक्छ एकदमै यसले हाम्रो स्किनलाई चाहिँ ड्राई बनाउँदैन ओइली बनाउँछ भनेर हामी युज गर्छौँ तर यदि हामी यसलाई चाहिँ युज गर्दाखेरि यसलाई यो विषलाई रिमुभ नगरीकन युज गर्छौँ भने हाम्रो अनुवारको छालाला यसले ड्राई पनि गराउने गर्छ र धेरै प्रकारको समस्या देखाउन सक्छ खानुहुन्छ भने त झन धेरै नराम्रो हुनसक्छ त्यसैले यसलाई इस यसको विषलाई रिमुभ गरेर मात्र युज गर्नुहोला धन्यवाद